Shivaya Swahaya Nam Shivaya Nama Om Vishnave Swahaya Nam Vishnave Nama Om Vinayakaya Swahaya Nam Vinayakaya Om Durgaya Swahaya Nam Durgaya Om Vayave Swahaya Nam Vayave Om Akasaya Swahaya Nam Akasaya Om Aswini Kumara Pyam Swahaya Nam Aswini ओम पंचेन्द्रियेभ्य स्वाह ओम पंचवर्णेभ्य स्वाह ओम गायत्रे स्वाहा गायत्रे ओम सावित्रे स्वाहा सावित्रे ओम सरस्वते स्वाहा सरस्वते ओम गृहमात्रे स्वाहा गृहमात्रे ओम अन्नपूर्णाय स्वाहा अन्नपूर्णाय ओम महालक्ष्मी स्वाहा महालक्ष्मी ओम महारिष्ट विनाशिने स्वाहा महारिष्ट विनाशिने ओम चंडे स्वाहा चंडे ओम देवरालय स्वाहा देवरालय ओम मार्गदेवताय स्वाहा मार्गदेवताय ओम वासुदेवाय स्वाहा वासुदेवाय ओम भूमिदेवाय स्वाहा भूमिदेवाय ओम गोष्ठदेवाय स्वाहा गोष्ठदेवाय ओम क्षेत्रपालाय स्वाहा इदं क्षेत्रपालाय जोखिनी भन्दा पनि आउने यसो नाम राख्न लागेको साक्षी बस्ने हो कि आउने ल आउनुहोस् घरमा भएको ल अब के गर्यौँ भने हामीले यो चाहिँ सबैभन्दा पहिला सम्पूर्ण देवी देवताहरूलाई धन्यवाद भन्यौँ बुवा आमालाई सबैलाई धन्यवाद भन्यौँ बुवा आमाको चरण कमल सम्झेर ढोग्यौँ अनि सबै इष्ट देवताहरूलाई कुल देवताहरूलाई सबैलाई पूजा गऱ्यौँ सबै देवताको प्रतिनिधि देवताको रूपमा गणेशलाई पनि पूजा गऱ्यौँ कलशमा सबै देवी देवताहरूलाई पूजा गऱ्यौँ बत्तीलाई उज्यालोलाई साक्षी राखेर सबै काम गऱ्यौँ त्यसपछि पूजा गरेको सबै देवदेवतालाई खुवायौँ पनि अष्ट चिरञ्जीवीहरूलाई पनि लामो आयु होस् भनेर पूजा गऱ्यौँ अष्ट चिरञ्जीवीहरूको आशीर्वाद माग्यौँ नवग्रहको आशीर्वाद माग्यौँ र सबैलाई भोजन पनि गरायौँ अग्नि मार्फत अग्निमुख हो अब हामी नाम राख्न जाँदैछौँ यो चाहिँ तिनवटा नाम हामीले राख्छौँ
सबैभन्दा पहिला आफ्नो इष्ट देवता, कुल देवता, आफ्नो मनपर्ने देवताको सबैभन्दा नजिकको देवताको रूपमा शिवलाई, शिव भन्ने नाम आयो बुवा आमाको तर्फबाट, त्यो भएर शिवकुमार भन्ने नाम राख्छौँ। अनि त्यसपछि राशिको नामबाट हामीले चाहिँ किरण भन्ने नाम राख्छौँ, मृगशिराको चौथो पाव छ मिथुन राशि, अब किरण भन्ने नाम राख्छौँ। त्यसपछि एउटा नाम बुवा आमाले बोलाउने गरी दिएको छ, सुप्रिम भन्ने राख्छौँ है। अनि तपाईँहरूले ताली बजाएर त्यसलाई पास गरिदिनु होला।